नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना साई। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। नक्कली कागज बनाएर नेपालीहरूलाई भारत पठाउने गिरोहका एकजना पक्राउ। डोके बजारमा खोलिएका भारतीय बस सञ्चालकका अवैध काउन्टर बन्द। कञ्चनपुर प्रहरीले अनुसन्धान गर्न कैलाली प्रहरीलाई बुझाएका अभियुक्त 2 घण्टामै रिहा। नक्कली कागजमा भारत पठाउन लाग्दा डोके बजारबाट फेरि पक्राउ। कोरोना संक्रमण फैलिरहे पनि कैलाली मालपोत कार्यालयमा सेवाग्राहीको भिड घटेन। 100 मानिस एकैचोटि आएपछि कुपन सिस्टम बन्द गर्न कार्यालय बाध्य। सुदूरपश्चिममा कोरोना भाइरसले 3 दिनमा 5 जनाको मृत्यु। गम्भीर लक्षण देखेका र दीर्घ रोगीलाई कोरोना जित्न कठिन। अब समाचार विस्तारमा। कोरोना कहरकै बीच भारत जान हिँडेका नेपालीहरू डोके बजार क्षेत्रमा अलपत्र परेका छन्। नक्कली परिचय पत्र र कागजपत्र बनाएर भारत पठाउँदै आएको गिरोहका एकजना समातेपछि उनीहरूको सम्पर्कमा सीमामा पुगेकाहरू अलपत्र परेका हुन्। भारतीय परिचय पत्र बनाउने गिरोहमाथि प्रहरीले निगरानी बढाएपछि उनीहरूले सीमा क्षेत्र छोडेका छन्। धनगढीको बस पार्क लगायत सीमा क्षेत्रको टिकट काउन्टरमा नक्कली कागजात बनाउने गिरोह सक्रिय भएको समाचार एसटीएस टेलिभिजनमा प्रसारण भएपछि कञ्चनपुर प्रशासनले सक्रियता देखाएको छ। डोके बजार प्रहरीले पास तथा भारतीय परिचय पत्र बनाइदिने भनेर रकम असुली गर्दा गर्दै धनगढीका कमल बोहरालाई पक्राउ गरेको छ। नक्कली पास बनाएर भारत पठाउँदै आएको गिरोहका एकजना समातिएपछि विभिन्न क्षेत्रबाट डोके बजार पुगेका 100 नेपाली अलपत्र परेका छन्। हाम्रो एक साथीसँग छ, अरू 2-3 जनासँग छैन। नागरिकता त छ यहाँको। त्यही आधार कार्ड चाहिँ खोजिरहेछ, नागरिकतालाई जान्ने दिएको छैन। अब हामीले कहाँ जाने त? अब अलपत्र पर्ने सम्भावना भयो। कुन ठाउँबाट आउनुभएको हजुर? म त बाजुराबाट आएको। यस्तो गिरोहले भारतीय नक्कली आधार कार्ड तथा कम्पनीका परिचय पत्र बनाएर नेपाली नागरिकलाई भारत पठाइरहेको थियो। यससँगै नेपालमै बसेर भारतीय सवारी साधनका टिकट काट्ने काउन्टरहरू समेत बन्द भएका छन्। तर सीमामा पुगेका नेपालीहरू भने आफूहरू भारत जान पाउनुपर्ने बताएका छन्। छोराछोरी घरमा छोडेर आएछौँ, दसैँ तिहार आयो उताबाट हाम्रो पनि मन दुख्छ। छोराछोरी कताले पढाउनु पर्यो, छोराछोरी खाना खानु पर्यो। अहिले यस्तै गर्ने हो, बिचबाट बाटोमा अलपत्रै पाडेर मान्छे न आधार कार्डवाला जान दिन्छ, नागरिकतावाला जान दिन्न भन्छ। अब हामी के गरौँ भन्नु त? त्यसको लागि तपाईँले पनि उपाय गरिदिनु न हाम्रो जाने भनेर। अब यहीँ पास बनाउँछु भनेर भनिराख्या बिहानबाट भइहाल्छ छैन। अब केही गरी पनि मिलाएर पठाइदिनु हामीलाई। अब बनाउँछु भने के बनाएको छ नि छैन थाहै छैन। पास कसले बनाइदिन्छु भनेर ती मान्छे कहाँ छन् त? तिनीहरू खै माथि र छन्, अहिले आउँछु भन्दै थिए। उन के गरौँ त? यहीँ बसेको पछि भोलि यहीँ बस्ने, आज यहीँ बस्ने, पर्सि यहीँ बस्ने हुन्छ र। डोके बजारमा नेपाल प्रहरी सशस्त्र प्रहरीले सक्रियता बढाएसँगै दलालहरूलाई भने छटपटी भएको छ। अनमोल भट्टराई, एसटीएस न्यूज, डोके बजार, कञ्चनपुर। भारत जान हिँडेका नेपालीहरू सीमा नाकामा खुलेआम लुटिएका छन्। नेपाली दलालहरूले पास तथा भारतीय परिचय पत्र बनाइदिने भन्दै 100 रुपैयाँ असुल्दै आएका छन्। पास तथा भारतीय परिचय पत्र बनाइदिने भनेर रकम असुली गर्दै गर्दा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अछाम घर भई हाल धनगढी बस्दै आएका कमल बोहरालाई डोके बजारबाट प्रहरीले पक्राउ गरेको हो। पास तथा कागजात कैलालीमा बनाउने भन्दै पक्राउ परेका बोहरालाई कञ्चनपुर प्रहरीले कैलाली प्रहरीलाई बुझायो। पक्राउ परेका बोहरालाई कैलालीका प्रहरी हवलदार किशन सिंह बुढालको जिम्मामा बुझाएको पचकडिया प्रहरी चौकीले जनाएको छ। तर केही घण्टा नबित्दै पुनः बोहरालाई डोके बजार क्षेत्रबाटै 2600 रुपैयाँ लिँदै गर्दा प्रहरीले पक्राउ गरेको छ। यो हेर्दा बुझ्न सकिन्छ कि दलालहरूको गिरोह कतिसम्म सक्रिय भएर लागेको छ। प्रहरी प्रशासनलाई बुझाएको व्यक्ति कसरी फेरि पनि डोके बजार पुग्यो त? यसको जवाब खोज्नुपर्ने देखिन्छ। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले तोकेको मापदण्ड अनुसार कैदी बन्दीको स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। कैलाली र कञ्चनपुरका कारागारको अनुगमन पश्चात आयोगले सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई कैदी बन्दीको स्वास्थ्यमा विशेष ध्यान पुर्याउन आग्रह गरेको हो।
आयोगका सदस्य सुदीप पाठकको नेतृत्वमा गएको उच्च स्तरीय टोलीले दुवै जिल्लाका कारागारको अनुगमन गरेको मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालय प्रमुख झङ्कर रावलले जानकारी दिनुभयो। टोलीले जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय, जिल्ला न्याय अधिवक्ता, कारागार प्रमुख, बार एसोसिएसन तथा पत्रकार महासंघका प्रतिनिधिसँग छलफल समेत गरेको प्रमुख रावलले बताउनुभयो। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको भीडभाड बढेको छ। कर्मचारीमा कोरोना पुष्टि भएपछि 2 दिन सेवा बन्द गरेको कार्यालय खुलेसँगै सेवाग्राहीको भीडभाड बढेको हो। कोरोनाको संक्रमण बढ्दै गए पनि भीडभाड बढे पनि सामाजिक दूरीको समेत पालना हुन सकेको छैन। कार्यालय प्रमुख सुरेन्द्र केसीले सेवाग्राहीको भीड बढेपछि टोकन वितरण बन्द गरेको जानकारी दिनुभयो। भीड व्यवस्थित गर्न 11 दिनदेखि कार्यालयमा सेवाग्राहीलाई टोकन वितरण सुरु गरिएको थियो। 2 दिनमै असोज 23 गतेसम्मको टोकन वितरण भइसकेको छ। विदेशबाट फर्केर आए, देशमा चाहिँ रोजगारी छैन, रोजगारी नहुँदा आफ्नो पूर्जा चाहिँ राखेर सिपमूलक केही आफ्नै देशमा केही गरौँ भन्ने चाहना राखिरहेको छु। कार्यालयले अर्को सूचना जारी नभएसम्मका लागि टोकन वितरण बन्द गरेको जनाएको छ। 25 गतेदेखि भने सेवा प्रवाहलाई थप व्यवस्थित बनाउने विषयमा छलफल भइरहेको कार्यालय प्रमुख सुरेन्द्र केसीले बताउनुभयो। टोकन मार्फत सेवा प्रवाह गर्दा पनि भीड कम नभएकोले तालिका अनुसार फरक फरक दिन सेवा दिने तयारी भइरहेको उहाँले बताउनुभयो। कैलालीको गौरीगंगा नगरपालिकाका 1 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिकाले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। असोज 14 गतेदेखि 20 गतेसम्मका लागि नगरपालिकाका अत्यावश्यक बाहेकका सेवाहरू बन्द रहने गौरीगंगा नगरपालिकाका उपप्रमुख अञ्चला चौधरीले जानकारी दिनुभयो। समुदायमा कोरोनाको जोखिम बढ्दै गएको हुँदा केही दिनका लागि नगरपालिकाका अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द रहने उहाँले बताउनुभयो। नगरपालिकामा रहेका अन्य कर्मचारीको पनि कोरोना परीक्षणका लागि स्वाब संकलन गरेको जनाएको छ। कोरोना भाइरसले 3 दिनमा सुदूरपश्चिम प्रदेशका 5 जनाको मृत्यु भएको छ। असोज 10 गते एकै दिन सुदूरपश्चिमका 4 जना कोरोना संक्रमितको मृत्यु भएको थियो भने असोज 12 गते थप 1 जनाको मृत्यु भएको हो। असोज 10 गते बैतडीका 30 वर्षीय पुरुष, कैलालीका 30 वर्षीय पुरुष, अछामका 34 वर्षीय पुरुष र बझाङका 1 पुरुषको कोरोना भाइरसले मृत्यु भएको थियो। भारतबाट फर्किँदै गर्दा बाटोमै मृत्यु भेटेका बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 3 का 30 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। भारतको बेंगलोरबाट फर्किएका उहाँ शनिबार पुर्चौडी नगरपालिका वडा नम्बर 1 को लामाधारमा मृत भेटिनु भएको थियो। चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा उपचाररत कैलालीको गोदावरी नगरपालिका 1 का 30 वर्षीय युवकको पनि सोही दिन मृत्यु भयो। उहाँमा पनि मृत्युपछि संक्रमण पुष्टि भएको हो। युवकलाई श्वास प्रश्वासमा समस्या देखिएपछि शुक्रबार अस्पताल भर्ना गरिएको थियो। मृत्यु पश्चात शनिबार मात्रै उहाँमा संक्रमण पुष्टि भएको थियो। मृतक मृगौलाको दीर्घरोगी रहेको अस्पतालले जनाएको थियो। यसैगरी बझाङ घर भई काठमाडौँमा कार्यरत सैनिक जवानको शुक्रबार मृत्यु भयो। वीरेन्द्र सैनिक अस्पताल छाउनीको सघन कक्षमा उपचारका क्रममा उहाँको मृत्यु भएको हो। असोज 6 गते छारे रोगको लक्षण देखिएपछि आइसियुमा भर्ना गरेका उहाँलाई 8 गते कोरोना संक्रमण पुष्टि भएको जानकारी आएको थियो। बझाङको 26 पाथिबेरा 1 घर भएका उहाँ महेन्द्र दल गण नागार्जुन काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। सोही दिन अछामको बान्नीगढी जयगढ गाउँपालिका 3 बर्दादेवीमा 34 वर्षीय पुरुषको पनि मृत्यु भयो। डोटी अस्पताल प्रयोगशालामा शुक्रबार भएको परीक्षणमा उहाँको रिपोर्ट पोजिटिभ आएको थियो। भारतबाट आएर गाउँपालिकाले बनाएको आइसोलेसनमा बसेका बेला श्वास प्रश्वासमा समस्या देखिएपछि उहाँलाई 10 गते जिल्ला अस्पताल लगेको थियो। असोज 12 गते धनगढीकी कोरोना संक्रमित 1 महिलाको मृत्यु भयो। सेती प्रादेशिक अस्पतालमा उपचाररत वडा नम्बर 1 की 63 वर्षीय संक्रमित महिलाको मृत्यु भएको हो। उहाँलाई असोज 10 गते कोरोना पुष्टि भएको थियो भने त्यसअघि नै आइसियुमा उपचार भइरहेको थियो। श्वास प्रश्वासमा समस्या भएपछि उहाँलाई 7 गतेदेखि सेतीमा भर्ना गरिएको थियो। सुदूरपश्चिममा अहिलेसम्म 21 संक्रमितको मृत्यु भइसकेको छ। उनीहरूमा कैलालीका 9, अछामका 5, बझाङका 3, बाजुराका 2, बैतडी र डडेलधुराका 1-1 जना छन्। यीमध्ये 3 जनाले भने आत्महत्या गरेका हुन्। 2 जनामा आत्महत्या गरेपछि कोरोना पुष्टि भएको हो भने 1 जनाले कोरोना लागेपछि आत्महत्या गरेका थिए। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणबाट पहिलो मृत्यु जेठ 18 गते भएको थियो। बाजुराकी 2 वर्षीय बालिकाको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। जेठ 24 गते कोरोना भाइरसले धनगढी उपमहानगरपालिका
नगरपालिका वडा नम्बर 4 की 55 वर्षीय महिलाको मृत्यु भएको थियो। असार 3 मा कोरोना भाइरसको संक्रमणले कैलालीको लम्कीछुवा नगरपालिका वडा नम्बर 2 की 43 वर्षीय महिलाको मृत्यु भएको थियो। सोही दिन गोदावरी नगरपालिकाका 46 वर्षीय पुरुषको धनगढी स्थित सेती प्रादेशिक अस्पतालको भेन्टिलेटरमा उपचारका क्रममा मृत्यु भएको थियो। असार 13 गते क्यान्सर पीडित कैलालीको गोदावरी नगरपालिका 7 का 50 वर्षीय पुरुषको चितवनको भरतपुर अस्पतालमा मृत्यु भएको थियो। असार 16 गते अछामको रामारोशन गाउँपालिका वडा नम्बर 5 निवासी 45 वर्षीय पुरुषको मृत्यु भयो। साउन 13 गते कोरोनाले बझाङको बुङ्गल गाउँपालिका निवासी 65 वर्षीय पुरुषको मृत्युपछि कोरोना पुष्टि भएको थियो। साउन 25 गते अछामको चौरपाटीका 50 वर्षीय पुरुषको नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भयो। साउन 29 गते अछामकै रामारोशन गाउँपालिका वडा नम्बर 5 का 18 वर्षीय पुरुषको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भयो। साउन 32 गते कैलालीको महन्याल गाउँपालिकाका 49 वर्षीय पुरुषको मृत्यु भयो। भदौमा 10 गते सेती प्रादेशिक अस्पतालमा उपचाररत गोदावरी नगरपालिकाका 45 वर्षीय पुरुषको मृत्यु भयो। भदौ 31 गते सेती अस्पतालमा उपचाररत धनगढी महानगरपालिका वडा नम्बर 5 की 57 वर्षीय संक्रमित महिलाको मृत्यु भयो। असोज 8 गते डडेलधुराको नवदुर्गा गाउँपालिकाका 48 वर्षीय पुरुषको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भयो। असोज 10 गते एकै दिन सुदूरपश्चिमका 4 जना, असोज 12 गते धनगढीकी कोरोना संक्रमित महिलाको मृत्यु भएको हो। कञ्चनपुरको कृष्णपुरबाट भरुवा बन्दुकसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 1 बस्ने 24 वर्षीय लालबहादुर विष्ट र सोही ठाउँका 25 वर्षीय कमल थापाले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक अमरबहादुर थापाले घरमा भरुवा बन्दुक देखाई डर त्रास एवं आतंक सिर्जना गरेको भन्ने विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको बताउनुभयो। थापाले गोठभित्र लुकाइराखेको अवस्थामा 1 थान लोड गरेको भरुवा बरामद गरेको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभयो। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। नक्कली कागज बनाएर नेपालीहरूलाई भारत पठाउने गिरोहका 1 जना पक्राउ। डोके बजारमा खोलिएका भारतीय बस सञ्चालकका अवैध काउन्टर बन्द। कञ्चनपुर प्रहरीले अनुसन्धान गर्न कैलाली प्रहरीलाई बुझाएका अभियुक्त 2 घण्टामै रिहा। नक्कली कागजमा भारत पठाउन लाग्दा डोके बजारबाट फेरि पक्राउ। कोरोना संक्रमण फैलिरहे पनि कैलाली मालपोत कार्यालयमा सेवा रहेको भिड घटेन। 100 मानिस एकैचोटि आएपछि कुपन सिस्टम बन्द गर्न कार्यालय बाध्य। सुदूरपश्चिममा कोरोना भाइरसले 3 दिनमा 5 जनाको मृत्यु। गम्भीर लक्षण देखेका र दीर्घ रोगीलाई कोरोना जित्न कठिन। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। अस्वस्थकर जीवनशैलीका कारण मुटु रोगको जोखिम बढेको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएको अवस्थामा मुटु रोगीका समस्या झनै थपेको चिकित्सकले बताएका छन्। मानिसले आफ्नो स्वास्थ्यभन्दा जिब्रोको स्वादलाई बढी महत्त्व दिँदा मुटु रोगको शिकार हुने गरेको स्वास्थ्यकर्मीको भनाइ छ। नसर्ने रोगमध्ये प्रमुख रूपमा मुटु रोग परेको छ। स्वस्थ व्यक्तिले पनि मिठो, मसालेदार, चिल्लो, स्वादिलो खाना निरन्तर रूपमा खाँदै जाँदा बिस्तारै मुटु रोगको शिकार हुने गरेका छन्। फिजिसियन डाक्टर शेरबहादुर कमरले मानिसको आहार व्यवहारले मुटु रोगको जोखिम बढाउने बताउनुभयो। चुरोट, खैनी, गुटखा जस्ता पदार्थ नियमित सेवन गर्नाले मुटु रोगको सम्भावना बढाउने उहाँको भनाइ छ। विशेष गरी निकोटिनले मुटुका धमनीलाई साँघुरो बनाउने र बिस्तारै मुटु सम्बन्धी रोग लाग्ने उहाँको भनाइ छ। र यो टप 10 किलर डिजिज सबभन्दा धेरै मानिसको मृत्यु केबाट हुन्छ भन्दाखेरि विकसित देश, विकासोन्मुख देश लगायत अन्य देशहरूमा पनि मुटुको रोगले गर्दाखेरि सबभन्दा धेरै मानिसको मृत्यु हुन्छ। यो 1 नम्बरमा पर्छ। त्यसो हुनाले जति यो विकास हुँदै गयो त्यति नै रोगको मात्राहरू पनि बढ्दै गइराखेको छ। यसको प्रमुख कारण भनेको हाम्रो जीवनशैली र खानपानमा विशेष यसले असर गरिराखेको हुन्छ। जुन कुरा चाहिँ मैले अघि भनेको 6वटा कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ।
हाल नेपालमा मुटुका बिरामीको संख्या उच्च दरमा वृद्धि भइरहेको छ। मुटुरोग लागेमा छातीको बीचको भाग दुख्ने, दम बढ्ने, खुट्टा सुनिने, घाँटीको रक्तनली फुल्ने, ओठ, जिब्रो र औँलाका टुप्पा निलो हुने लक्षण देखिन्छन्। तर अधिकांश मुटुरोगीमा यस्ता लक्षण बिनै पनि असर परिरहेको हुन सक्छ। टाउको दुख्ने र चक्कर आउने, मुटुको धड्कन रोकिने वा छिटो चल्ने, कफमा रगत देखा पर्ने, जोर्नीहरू दुख्ने, सुनिने लगायतका समस्या देखिए मुटुरोग लागेको हुन सक्छ। ज्वरो आउने, हात खुट्टा, ओठ आदि झट्का दिँदै लगातार रूपमा चल्ने जस्ता लक्षणहरू देखा परेमा पनि चिकित्सकको सल्लाह लिनुपर्ने डाक्टर कमरले बताउनुभयो। देब्रेतिरको छाती दुख्ने, हिँड्दाखेरि बढ्ने अथवा काम गर्दाखेरि बढ्ने, बस्दाखेरि ठिक हुने, त्यो दुखाइ चाहिँ देब्रे हाततिर सर्ने, यस्तो छातीको दुखाइ हुन्छ। अर्को चाहिँ सास फेर्न गाह्रो हुने, छातीमा ढुङ्गाले थिचेको जस्तो हुने। अर्को चाहिँ मुटुको धड्कन धेरै छिटो बढ्ने अथवा मुटुको धड्कन आफैले थाहा पाउने, अनि दम बढ्ने पनि हुन्छ मुटुको रोगमा। अनि हात गोडाहरू सुन्निने, हिँडुल गर्न नसक्ने, थोरै काम गरे पनि थाक्ने, यी कुराहरूको मुटुको लक्षणहरूमा पर्छ। पश्चिमी देशहरूमा मुटुरोगको संख्या बिस्तारै घट्दैछ भने नेपाल जस्ता अल्पविकसित देशमा क्रमिक रूपमा बढ्दै आएको छ। मुटुरोगबाट बच्न चिकित्सकको सल्लाह अनुसार जीवनशैलीमा विशेष ध्यान दिनुपर्ने डाक्टर कमरले बताउनुभयो। विशेष गरेर जीवनशैली, खानपान, अनि पर्याप्त मात्रामा निन्द्रा र 6वटा कुरामा विशेष ध्यान दिनुपर्छ मुटुरोगबाट बच्नको लागि। 1 नम्बरमा नियमित एक्सर्साइज, कम्तीमा 30 मिनट एक्सर्साइज गर्नुपर्छ। 2 नम्बरमा तौल ठिक्क मात्रामा राख्नुपर्छ, उचाइ अनुसारको तौल। तेस्रोमा चाहिँ खानपानमा विशेष गरेर ध्यान दिनुपर्छ, यसमा सागसब्जी र फलफुलको मात्रा पर्याप्त मात्रामा प्रयोग गर्नुपर्छ। चौथोमा चाहिँ नुनको मात्रा एकदम नियन्त्रण गर्नुपर्छ। 5औँमा हामीले धुम्रपान लगायत सुर्तीजन्य पदार्थहरू पनि प्रयोग गर्नु हुँदैन। लास्टमा अत्याधिक मद्यपान सेवन गर्नु हुँदैन, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। बढी ओजन, उच्च रक्तचाप, अनियमित खानपान, मधुमेह, रगतमा चिल्लो पदार्थको बढी मात्रा, फलफुल नखाने बानी, धुम्रपान, मदिरापान, अनावश्यक चिन्ता, डिप्रेसन र वंशाणुगत कारण जस्ता कारक तत्त्वलाई ध्यान दिएर जीवनशैली नै बदल्ने हो भने यो रोगबाट सजिलै बच्न सकिने उहाँको भनाइ छ। डडेलधुराको नवदुर्गा गाउँपालिकाले डडेलधुरा अस्पताललाई 10 लाख रुपैयाँ सहयोग गरेको छ। गाउँपालिकाले अस्पतालमा सञ्चालन भएको पीसीआर ल्याब सञ्चालन, संकट समाधानका तथा जनशक्ति व्यवस्थापनका लागि मंगलबार अस्पताललाई सहयोग हस्तान्तरण गरेको हो। सुदूरपश्चिम प्रदेशका पहाडी 7 जिल्लाको केन्द्र बिन्दुमा रहेको डडेलधुरा अस्पतालमा कोरोना परीक्षण ल्याब स्थापना भई पीसीआर परीक्षण भइरहेको छ। कोरोना नियन्त्रण तथा रोकथाम गर्ने उद्देश्यले स्थापना भएको कोरोना परीक्षण प्रयोगशालालाई अझ व्यवस्थित गर्नका लागि नवदुर्गा गाउँपालिकाले अस्पताललाई 10 लाख रुपैयाँ सहायता गरेको गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्टले बताउनुभयो। यसअघि अमरगढी नगरपालिकाले अस्पताललाई 20 लाख सहयोग गरेको थियो। त्रिनगर नाकामा मालवाहक गाडीहरूको आवागमन सहज बनाउन र भारतीय दक्ष कामदारको प्रवेश अनुमतिका विषयमा धनगढीमा छलफल भएको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह, मन्त्रालयका सचिव, सहसचिव, कैलाली र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा छलफल भएको हो। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले छलफलमा कैलाली भन्सार प्रमुख, कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर, पूर्व अध्यक्ष दिनेश राज भण्डारी लगायतको समेत सहभागिता रहेको बताउनुभयो। गौरीफन्टा नाकामा सहज रूपमा मालवाहक गाडीहरू निर्वाध रूपमा आउन जान पाउनुपर्ने, आम जनताको आगमनमा सहज हुनुपर्ने, भारतीय दक्ष कामदारलाई स्वास्थ्य मापदण्ड पूर्ण पालना गरी आउन दिनुपर्ने लगायतका विषयमा छलफल भएको ओझाले बताउनुभयो। ती विषयमा सबैको प्रतिक्रिया सकारात्मक आएको बताउँदै ओझाले समस्या समाधानका लागि पहल भइरहेको जानकारी दिनुभयो। सीमा क्षेत्रमा खटेका सशस्त्र प्रहरीका 7 जवानमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल धनगढीको प्रयोगशालामा गरिएको परीक्षणमा सीमा नाका गड्डाचौकीमा कार्यरत सशस्त्र प्रहरीका जवानमा कोरोना पुष्टि भएको हो।
संक्रमण भएका जवान सीमा क्षेत्रमा भारत जाने र फर्कनेको सुरक्षा व्यवस्था मिलाउन र स्वास्थ्य चेक जाँचमा खटेका थिए। संक्रमण देखेका जवानलाई महाकाली अस्पतालको आइसोलेसनमा राखेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर यारले बताउनुभयो। यसअघि समेत सीमा क्षेत्रमा तैनाथ सशस्त्र प्रहरी निरीक्षक सहित 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। ती सबै हाल कोरोना मुक्त भई कार्यक्षेत्रमा खटिसकेका छन्। बैतडीको पाटा नगरपालिका कार्यालयका कागजपत्रहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले नियन्त्रणमा लिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका अनियमितताको उजुरीपछि कागजपत्रहरू नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरका सूचना अधिकारी हरिशन्द जोशीले कोरोना नियन्त्रणको नाममा अनियमितता गरेको भनेर फोन र लिखित उजुरी आएपछि कागजपत्रहरू नियन्त्रणमा लिएको बुझाउनुभयो। नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणमा मात्रै गत आर्थिक वर्षमा 1 करोड 73 लाख खर्च भएको सार्वजनिक गरेको थियो। कोरोना नियन्त्रणमा अनियमितता भएको भन्दै नगरसभा सदस्य भीमदत्त भट्टको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले यही असोज 9 गते प्रतिवेदन सार्वजनिक गर्दै कोरोना नियन्त्रण तथा अन्य शीर्षकमा 53,15,721 अनियमितता गरेको ठहर गरेको थियो। सोही प्रतिवेदन र उजुरीका आधारमा छानबिन गर्नका लागि अख्तियारको टोलीले प्रतिवेदन सहित कोरोना जोखिम नियन्त्रणमा राहत सामग्री खरिद र विवरण साथै सवारी साधन खर्चको विवरण सहितको फाइल नियन्त्रणमा लिएको हो। नेपाल भारत सीमा नाका झुलाघाट बन्द भएपछि समस्यामा परेका सीमा पारीका व्यापारी आन्दोलित भएका छन्। यसअघि असोज 9 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले ज्ञापन पत्र पठाएका व्यापारीले सोमबारदेखि अनसन थालेका हुन्। व्यापारीहरूले सीमा नाका नजिक पिपल चौकमा अनसन थालेको झुलाघाटबाट भारतीय पत्रकार प्रमोद भट्टले जानकारी दिनुभयो। बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म व्यापारीहरूले अनसन बस्ने गरेका छन्। नेपाली ग्राहकको भरमा चलेको झुलाघाट बजार नाका बन्द भएपछि सुनसान छ। कोरोना कहरका कारण गरिएको लकडाउनले व्यापार व्यवसाय ठप्प रहेको भन्दै आर्थिक प्याकेजको घोषणा गर्नुपर्ने, बैंक ब्याज मिनाहा गर्नुपर्ने, पानी र बिजुलीको बिल मिनाहा गर्नुपर्ने अनसनरत उनीहरूको माग छ। भारतले देशभर लकडाउन खुला गरेको भए पनि सीमा पुल नखुल्दा व्यवसाय बन्द भएको व्यापारीहरूको गुनासो छ। ऋण निकालेर व्यापार गरिरहेकालाई झुलाघाट नाका बन्द हुँदा निकै समस्या भएको झुलाघाट व्यापार संघले जनाएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अवैध रूपमा भर्ना गरेका प्राध्यापक तथा कर्मचारीको नियुक्ति खारेज गर्नुपर्ने माग गर्दै अनेरा सुब्यू कञ्चनपुरले उपकुलपतिलाई ज्ञापन पत्र बुझाएको छ। केन्द्रीय कार्यालय र केन्द्रीय क्याम्पसमा अनियमित तरिकाले भर्ना गरिएका कर्मचारीको नियुक्ति खारेज हुनुपर्ने माग गर्दै उपकुलपति अमरराज जोशीलाई ज्ञापन पत्र बुझाइएको हो। नियुक्ति खारेजसँगै अनलाइन कक्षाका नाममा भएको आर्थिक हिनामिनाको छानबिन हुनुपर्ने, विद्यार्थीलाई निःशुल्क डाटा उपलब्ध गराउनुपर्ने, लकडाउन अवधिभरको विद्यार्थीको पढाइ शुल्क मिनाहा गर्नुपर्ने माग राखिएको छ। तत्काल छात्रावासको व्यवस्था गरिनुपर्ने, विश्वविद्यालय सभाबाट पास नगरी उपकुलपतिले एकलौटी ढङ्गबाट अवैधानिक रूपमा नियुक्त गरेका विश्वविद्यालयका कार्यकारी सदस्यहरूको नियुक्ति खारेज हुनुपर्ने र केन्द्रीय क्याम्पसमा विद्यार्थी संख्याको अनुपातमा प्राध्यापकको व्यवस्था हुनुपर्ने लगायतका मागहरू राख्दै ज्ञापन पत्र बुझाएको छ। कोभिड-19 का कारण नियमित कक्षाहरू सञ्चालन हुन नसकेको अवस्थामा अनलाइन कक्षाको नाममा लाखौं रकम हिनामिना गरेको बारेमा छानबिन गर्नुपर्ने अनेरा सुब्यू जिल्ला संयोजक वीरेन्द्र राज विष्टले बताउनुभयो। नेपाल सोनचाँद व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशको दोस्रो प्रदेश सभा तथा प्रथम अधिवेशन सम्पन्न भएको छ। कैलालीको गोदावरीमा भएको अधिवेशनले महासंघको सभापतिमा सन्तोष लामिछानेलाई चयन गरेको छ। महासंघको उपसभापतिमा सुनिल घिमिरे र गणेश सुनार, सचिवमा रूपक सुनार र सहसचिवमा शकुन्तला सोप चयन भएका छन्। कोषाध्यक्षमा उमेश सुनवार, सहकोषाध्यक्षमा दिवससंघ स्नेही, सदस्यमा राजकुमार लामिछाने, गणेश पौडेल र दिनेश सोप चयन भएका छन्। 2075 सालमा सुनचाँदी व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेश कमिटी गठन भएको थियो। राज्यले वार्षिक अरबौं रुपैयाँ कर बुझाउँदा पनि व्यवसायीका समस्या सम्बोधन नभएको महासंघले गुनासो गरेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक।
नक्कली कागज बनाएर नेपालीहरूलाई भारत पठाउने गिरोहका एकजना पक्राउ। डोके बजारमा खोलिएका भारतीय बस सञ्चालकका अवैध काउन्टर बन्द। कञ्चनपुर प्रहरीले अनुसन्धान गर्न कैलाली प्रहरीलाई बुझाएका अभियुक्त 2 घण्टामै रिहा। नक्कली कागजमा भारत पठाउन लाग्दा डोके बजारबाट फेरि पक्राउ। कोरोना संक्रमण फैलिरहे पनि कैलाली मालपोत कार्यालयमा सेवक रहेको भिड घटेन। 100 मानिस एकैचोटि आएपछि कुपन सिस्टम बन्द गर्न कार्यालय बाध्य। सुदूरपश्चिममा कोरोना भाइरसले 3 दिनमा 5 जनाको मृत्यु। गम्भीर लक्षण देखेका र दीर्घ रोगीलाई कोरोना जित्न कठिन। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।